म पार्टीको केन्द्र कार्यकारिणी सदस्य पक्षबाट पार्टीको केन्द्र हिसाबमा आज म यहाँ तपाईहरु अघि पत्रकार सम्मेलनको निम्ति छु। विशेष गरिकन जुनै पक्षबाट पनि किन नहोस्, आज हाम्रो जुन समस्या भारत देश विदेशमा आज चर्चाको विषय भएको छ, यो एउटा हाम्रो लागि खुसीको कुरो हो। पटक पटक आन्दोलन विफल भए तापनि तर यो आन्दोलनमा कहीँ विराम लागेको छैन। कहीँ कोही बेला सडकमा छ, कोही बेला संसदमा छ, कोही बेला बौद्धिक रूपमा छ र आज त्यही स्तरमा यो आन्दोलनको रूप छ। हाम्रो यो छुट्टै राज्य गोर्खाल्यान्डको सवाल जुन छ, यो सवाल जातीय सवाल भएको कारणले गर्दाखेरि एउटा जातिको शोषणबाट मुक्तिको कुरो नै भारतीय गोर्खाहरूको मूल सवाल हो। त्यसले गर्दाखेरि जातीय सवाल भएको कारणले गर्दाखेरि भारत विभिन्न जाति विभिन्न धर्मावलम्बीको देश भएको कारणले गर्दाखेरि यहाँ जाति बीचमा अलिकति विभेद आउने राजनीतिहरूको चलखेल आज मात्रै हैन, धेरै अगाडिदेखि भएको, चाहे बिसी रहेको टाइममा होस्, चाहे देशका प्रधानमन्त्री मोरारजी देसाईको टाइममा होस्, र आज 2020 साल नरेन्द्र मोदीको टाइममा होस्। यो भारतमा भारतीय गोर्खाहरूको जब जब जातिको सवाल आउँछ, जब जब भाषाको सवाल आउँछ, तब षड्यन्त्रकारी शक्तिहरू, प्रतिक्रियावादी शक्तिहरूले हाम्रो आन्दोलनलाई टुङ्गोमा पुग्नदेखि जहिले पनि विराम लाउने प्रयास रहन्छ। र म मूल कुरो भन्नुभन्दा अगाडि तपाईहरुले यो कुरोमा म सम्बोधन गर्नु आवश्यक छ, किनभने यो नयाँ कुरो होइन, यो पुरानै कुरो हो। आज पनि यही भुमरीभित्र आज हाम्रो माग फेरि पस्दैछ। मैले तपाईहरुलाई ज्ञात गर्नुपर्छ, विगत 30 तारिखको हाम्रो सडक आन्दोलनको समयमा मैले मेरो सम्बोधनमा मैले केटिभीका प्रश्नको उत्तर मैले पनि यसरी पनि दिएको थिएँ मैले कि हाम्रो यो माग विलम्ब मात्रै होइन, हाम्रो यो माग षड्यन्त्रको भुमरीभित्र पनि पस्ने संकेतहरू हामी पाइरहेछौँ, त्यसबाट हामीले निकाल्नुपर्छ भन्ने मैले त्यति बेला पनि भनेको थिएँ। र हामी एउटा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी सैद्धान्तिक रूपमा यो जाति मुक्तिको सवाल, राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णय अधिकारको सवाल अन्य दलहरूले जस्तो एउटा भावनाको हिसाबमा हामीले यसलाई लिएको छैनौँ, यसलाई हामीले सैद्धान्तिक रूपमा लिएको छौँ। यसले गर्दाखेरि भावना, राजनीति र सिद्धान्तलाई हामी बराबर रूपमा लिएर हामीले यहाँको भारतीय गोर्खाहरूको जुन चाहिँ आइडेन्टिटीको सवाल छ, त्यसलाई हामीले नेतृत्व दिनुपर्ने हाम्रो कर्तव्य रहन्छ। हामीले जब आजभन्दा 2 महिना अगाडि दिल्लीमा जब यसको चर्चा सुरु भयो, हामीले अनअफिसियल रूपमा हामीले हाम्रो सांसदलाई हामीले प्रेसर दिइरहेको, सडकमा पनि हामीले प्रेसर दिइरहेको, अनि योभन्दा अगाडि पनि दिल्लीको बैठक जुन चिठी पत्रहरू भयो त्यो क्यान्सल भएर जुन यो 7 तारिखको सभा त्रिपक्षीय सभाको योजना भयो, तब होम मिनिस्ट्रीको होम सेक्रेटरीले गोजामुमो वानलाई मात्रै निम्तायो। हामीले त्यसमा आपत्ति जनाएनौँ। क्रामाक्पाले चौकी, ठाउँ र स्याबासीको खोजीमा क्रामाक्पा छैन। क्रामाक्पाले जान्दछ भारतीय गोर्खाहरूको मुक्तिको कहाँबाट सजिलो र सक्षम हुन्छ। हामीले बारम्बार भन्दैछौँ, हामीले कृष्णदेखि कंसले पनि त्यो कुरोलाई स्वीकार्छ भने हामी त्यतापट्टि लाग्छौँ। हामी एउटा कम्युनिस्ट पार्टी भएर 2009 र 2019 मा बिजेपी जो चाहिँ हाम्रो सिद्धान्तसँग ठिक उल्टा छ, जातिको लागि हामीले मार्क्सवादी साथीहरू, गणतान्त्रिक साथीहरू, प्रगतिशील साथीहरूको पनि आरोप प्रत्यारोप झेल्दै देशको गोर्खाहरूको सपना साकार गर्नु हामीले सम्पूर्ण कुराहरू हामीले ताकमा राखिरहेको थियौँ। र यो पालि हामीले जब तपाईको गोजामुमोलाई बोलाएपछि हामीले आपत्ति जनाएको थिएनौँ। हामीले यति नै भनेको थियौँ कि यो गठबन्धनलाई चाहिँ सम्मान दिनुपर्छ भनेर हामीले हाम्रो कुरो हामीले सांसदलाई भनेको मात्र थियो। हामीलाई बोलाउनुपर्छ भनेर भनेको थिएनौँ। भोलिपल्ट गोजामुमो पक्षबाट चिठी आयो।
आजको प्रेसको माध्यममा तपाईँहरूको माध्यममा म गोजामुमो पार्टीका अध्यक्ष विमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, रोशनजीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई चिठी पठाउनु भयो वार्ताको निम्ति। अनि चिठी पठाएपछि हामीले जब जाने निर्णय लियौँ, जाने निर्णय लिइसकेको असङ्ख्य मानिसहरूले हो, यसमा पक्ष पनि छ विपक्ष पनि छ, तर हामीले पक्षलाई नै विशेष गरी ध्यान दिनुपर्छ। पक्षका धेरै मानिसहरूले, देश विदेशका मानिसहरूले हामीलाई फोन गरेर धेरै शुभकामना व्यक्त गर्नुभयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको जुन उत्साह हामीलाई केही न केही सफलतामा पुग्छ भन्ने हामीलाई लाग्छ। तर हिजो जब अर्को चिठी आयो, त्यो चिठी आएपछि हामीले त्यसमा सोच्नुपर्छ भन्ने स्थिति हाम्रोमा भयो। किनभने हामीलाई याद छ, हामीले अवलोकन गर्दैछौँ है, यो कुरो आजभन्दा अगाडिको पत्रमा पनि थियो, यो कुरो फेरि हिजोको पत्रमा पनि फेरि आउँदैछ। यो मैले अघि पनि तपाईँलाई भने, यसमा बङ्गाल सरकारको प्रेसर हुनसक्छ, यसमा बङ्गालको बिजेपीको प्रेसर हुनसक्छ। त्यसले गर्दाखेरि यो परिवर्तन हुनसक्छ भन्ने अनुमान त हामीले लगायौँ। तर के हो भन्दाखेरि चाहिँ बिजेपीको सङ्कल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सोल्युसन उल्लेख जब भइसकेपछि कुनै पनि प्रेसरलाई चाहिँ बिजेपीले नजरअन्दाज गर्नुपर्ने थियो भन्ने हामीलाई लाग्छ। किनभने पर्मानेन्ट पोलिटिकल सोल्युसन अन्य बङ्गाल सरकारको र बङ्गालको बिजेपी अथवा अरूको प्रयास, अरूको प्रचेष्टामा, अरूको सुझावमा होइन, यो क्षेत्रीय दलहरू जसले चाहिँ गोर्खाल्यान्डको निम्ति आन्दोलन अहिलेसम्म गरिरहेछ, गोजामुमोमा हामी भयौँ, घोरामुमो भयो, अन्य दलहरू मिलेर नै पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा उल्लेख गरिसकेपछि, त्यो कुरो आएपछि अरूको किन प्रयासमा प्रेसरमा बिजेपीले यो एजेन्डा चेन्ज गर्छ भन्ने हामीलाई लाग्यो। र यसले गर्दाखेरि मैले अघि पनि तपाईँलाई उल्लेख गरेँ है, जब बिसी रोयले हामी भारतमा भारतमा बस्ने हाम्रो गोर्खाको युनिटीलाई ब्रेक गर्नुको निम्ति विभिन्न भाषाको आधारमा विभिन्न जातिको विभेद गर्यो। मुरारजी देसाईले दार्जिलिङमा आएर नेपाली भाषा माग्नेहरू विदेशी हो भन्ने एउटा देशको यस्तो खालको आरोप लाउँदैछ। र हामी के भन्न चाहन्छौँ भने यो हाम्रो आन्दोलनमा सुरुमा गोरामुमुले कङ्ग्रेसको सहयोगमा, कङ्ग्रेसको समर्थनमा, कङ्ग्रेससँग सहकार्यमा जातीय मुद्दा फत्ते गर्ने उहाँहरूले एउटा जुन कौशल लिनुभएको थियो, त्यो कौशल विफल भयो। वर्तमानमा विमलजीले 2009 देखि राष्ट्रिय पार्टी बिजेपीसँग सहकार्य गरेर, गठबन्धन गरेर यो मुद्दालाई फत्ते गर्ने जुन उहाँको एउटा कौशल थियो, त्यो पनि आजको दिनसम्म विफल भएको आज हामीले देख्दैछौँ। र अब उपरान्त आजको यो प्रेस वार्तामा हामी यो पनि भन्छौँ, अब उपरान्त हामीले धेरै कुरो सोच्नुपर्ने, भारतभरि छरिएर बसेको जुन गोर्खाहरूले हाम्रो जातीय सवालको निम्ति जुन आतुरता देखाउनु भइरहेको छ, एउटा सानो वार्ता भन्ने बित्तिकै त्यो वार्ताले कुनै फल दिइहाल्छ भन्ने इच्छा जाहेर गर्नु भइरहेछ। ती गोर्खा सन्तानहरूले अब चाहिँ यो कुरो चाहिँ यसरी हुन्छ भन्ने कुरोबाट चाहिँ अब हामी अलिकति अर्को बाटोमा जानुपर्ने अब हामीले महसुस गर्न थालिसकेका छौँ। जब जिटिएको सवाल आयो यो बैठकमा, त्यो जिटिएको सवाल आउने बित्तिकै तपाईँलाई थाहा छ, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जिटिएको खेसरा 2017को आन्दोलनमा भन्दा पहिला क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जिटिए खेसरा जलाएको। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले अहिलेसम्म जिटिएको चुनाव लडेन कुनै पनि दिन, अनि लड्ने योजना पनि बनाएन। भनेपछि जिटिए क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन। यो जिटिएको मुद्दा यदि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन भने जिटिएको एजेन्डामा भइरहेको बैठकमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भाग लिँदैन है। यो कुरो आज हामी तपाईँहरूको माध्यममा घोषणा गर्न चाहन्छौँ। यसमा अब अरू को जान्छ भन्ने कुरोमा हामी त्यसलाई उहाँहरूलाई निर्देश पनि गर्न सक्दैनौँ, उहाँहरूलाई हामी सुझाव पनि गर्न सक्दैनौँ है। हुनु त यसमा अब जति साथीहरू उत्साहित थिए हामी जान्छ ती साथीहरू निरुत्साही हुनुहुन्छ होला कि अब क्रामकमा जानुपर्ने थियो,
नजाँदाखेरि धेरैको के अरे काम बिग्रिन्छ कि भन्ने सोच्नुहुन्छ होला है। तपाईँहरूप्रति हामी क्षमा चाहन्छौँ, किनभने हाम्रो एजेन्डा जिटिए होइन। यसैले गर्दाखेरि हामी भोलि हुन गइरहेको त्रिपक्षीय वार्तामा क्रामाकपाले भाग लिँदैन भन्ने म तपाईँहरूबाट यहाँ घोषणा गर्छु। तपाईँको चिन्ता सही हुनसक्छ है, हामी सबैले नै हामी जानुपर्छ भन्ने कुरोहरू पनि भनिरहेको छ। तर मलाई लाग्छ हामीलाई लाग्छ जिटिएको जुन चाहिँ जिटिएलाई विथड्र गर्नु अथवा त्यसलाई डिमोलाइज गर्नुको लागि क्रामाकपा पक्ष हुन आवश्यक छैन है, किनभने यो राज्य सरकार मुमुको पक्ष लिएको निर्णय हो। त्यसले गर्दाखेरि भोलिको सभामा राज्यको पक्षबाट कोही उपस्थित भए केन्द्रको सरकार त उपस्थित रहन्छ नै, यदि गोजामुमुको पक्षबाट विमलजीको पक्षबाट उपस्थित भएर त्यो जिटिएलाई चाहिँ खारिज गर्ने प्रक्रिया उहाँहरूकै माध्यमले हुन सक्ने नै के अरे एउटा टेक्निकल कुरा हो भन्ने चाहिँ हामीलाई लाग्छ। त्यसले गर्दाखेरि हामी त्यसको रद्द गर्नुको निम्ति हामी जानु आवश्यकता छ भन्ने चाहिँ हामीलाई अहिलेसम्म बोध भएन। के भन्नु लाग्छ? रोशन गिरीको चिठी चाहिँ के हो भने, अब एउटा कुरो चाहिँ यस्तो हुन्छ, रोशन गिरीहरूको पार्टीलाई केन्द्रको बिजेपीको गृह मन्त्रालयले चिठी पठायो, रोशन गिरीले हामीलाई चिठी पठायो। राजनीतिक आन्दोलन एकजना एउटा पार्टीले मात्रै गरेर सम्भव भएन भनेर विगत 86 को आन्दोलनदेखि 17सम्म त्यसको विराम लाग्यो। त्यसले गर्दाखेरि रोशनजीले हामीलाई जुन चिठीमा बोलाएमा चाहिँ उहाँले हामीलाई भन्नुभएको छ, हामी जुन प्रकारले हामीलाई केन्द्र सरकारले चिठी पठाए, गृह मन्त्रालयले चिठी पठाए ट्राइपार्टिटको लागि, त्यो चिठीमा तपाईँहरूको पार्टीको पनि एकजना प्रतिनिधि रूपमा पठाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। हामी जानु तयार भयौँ। त्यो चिठी तपाईँले हेर्नुभयो नि, त्यसमा त छुट्टै सेपरेट स्टेट अफ गोर्खाल्यान्डको लागि बहस गर्छ रिजन भनेर तपाईँको भाषाले कसरी भन्नुहुँदैछ? त्यही चिठीमै लेखेको छ। त्यो रिजन भनेर लेखेको मलाई देख्नु भन्ने एउटा भाइरल चलिरहेको थियो। यो बिचमा क्रामाकपाले खुल्दुल नगलिकन छानबिन हैन, होम मिनिस्टरको कुनै पनि तपाईँले जुन भन्नुहुन्छ गोर्खाल्यान्डको लागि जुन एजेन्डा, त्यसमा पनि गोर्खाल्यान्डको लागि भनेर त बोलाइएको थियो। त्यसमा होइन, अब हाम्रो स्थिति कुरा तपाईँले क्लियर किन हो? तपाईँहरू क्लियर यसरी हुनुपर्छ कि क्रामाकपा जिटिएको बैठकमा जाँदैन भनेपछि तपाईँहरू क्लियर भइहाल्नु भयो नि त। ठिकै छ त्यो त, क्रामाकपा जिटिएको बैठकमा जाँदैन भनेपछि चाहिँ अघिल्लो तपाईँले त्यसरी बुझ्नु पर्यो। गुमराह गरिएको भन्ने त हामीले त बुझ्यौँ नि त। त्यो त पछिल्लो चिठी लगाएको भए त त्यही कारण जाने भयौँ। अहिले एजेन्डा चेन्ज भयो, जिटिए एजेन्डा भयो, अब नजाने भयो। विजय सुन्दासले अस्ति के भन्दै थियो भने भाजपासँग चाहिँ मोर्चाको गठबन्धन हो, मोर्चासँग चाहिँ अरू दलहरूको गठबन्धन हो भन्ने कुरा गर्दै थियो। रोशन गिरीको पत्रले त्यसलाई साबित गरेको हो कि तपाईँलाई आपत्ति केही छ? होइन, छैन, सोधेको हो। अब यो तपाईँलाई आपत्ति छ? क्लियर छैन त। मलाई आपत्ति किन हुन्छ? हामी भाजपासँग पनि गठबन्धन क्लियर छैन। हामी त्यस्तै हो कि अहिलेसम्म ढाँटेको हो कि तपाईँले घरिघरि भन्नुहुन्छ कि हाम्रो त भाजपैसँग हो भन्ने छ। त विजय सुन्दासको कुरा त्यो आयो, फेरि रोशन गिरीले तपाईँलाई चिठी पठाउँछ, यो जम्मा कुरा मिलाएर त त्यो कुरा साबित हुन्छ। त्यो कारणले क्लियर के हो भनेर सोधेको। तपाईँलाई एउटा रिक्वेस्ट गर्छु, तपाईँले एउटा के भन्छ बृहत्तर हितमा गरिरहेको थियौँ र यो पालि हामीले जब तपाईँको गोजामुमुलाई बोलाएपछि हामीले आपत्ति जनाएको थिएनौँ। हामीले यति नै भनेको थियौँ कि यो गठबन्धनलाई चाहिँ सम्मान दिनुपर्छ भनेर हामीले हाम्रो कुरो हामीले सांसदलाई भनेको मात्र थियो। हामीलाई बोलाउनुपर्छ भनेर भनेको थिएनौँ। भोलिपल्ट गोजामुमु पक्षबाट चिठी आयो। आजको प्रेसको माध्यममा तपाईँहरूको माध्यममा म गोजामुमु पार्टीका अध्यक्ष विमलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, रोशनजीलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई चिठी पठाउनु भयो वार्ताको निम्ति। अनि चिठी पठाएपछि हामीले जब जाने निर्णय लियौँ, जाने निर्णय लिइसकेको असङ्ख्य मानिसहरूले हो, यसमा पक्ष पनि छ विपक्ष पनि छ, तर हामीले पक्षलाई नै विशेष गरी ध्यान दिनुपर्छ। पक्षका धेरै मानिसहरूले, देश विदेशका मानिसहरूले हामीलाई फोन गरेर धेरै शुभकामना व्यक्त गर्नुभयो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको जुन उत्साह हामीलाई केही न केही सफलतामा पुग्छ भन्ने हामीलाई लाग्छ। तर हिजो जब अर्को चिठी आयो, त्यो चिठी आएपछि हामीले त्यसमा सोच्नुपर्छ भन्ने स्थिति हाम्रोमा भयो। किनभने हामीलाई याद छ, हामीले अवलोकन गर्दैछौँ है, यो कुरो आजभन्दा अगाडिको पत्रमा पनि थियो, यो कुरो फेरि हिजोको पत्रमा पनि फेरि आउँदैछ। यो मैले अघि पनि तपाईँलाई भने, यसमा बङ्गाल सरकारको प्रेसर हुनसक्छ, यसमा बङ्गालको बिजेपीको प्रेसर हुनसक्छ। त्यसले गर्दाखेरि
यो परिवर्तन हुन सक्छ भन्ने अनुमान त हामीले लगायौं। तर के हो भन्दाखेरि चाहिँ बीजेपीको संकल्प पत्रमा पर्मानेन्ट पोलिटिकल सोलुसन उल्लेख जब भइसकेपछि कुनै पनि प्रेसरलाई चाहिँ बीजेपीले नजरअन्दाज गर्नुपर्ने थियो भन्ने हामीलाई लाग्छ। किनभने पर्मानेन्ट पोलिटिकल सोलुसन अन्य बंगाल सरकारको र बंगालको बीजेपी अथवा अरूको प्रयास, अरूको प्रचेष्टामा, अरूको सुझावमा होइन, यो क्षेत्रीय दलहरू जसले चाहिँ गोर्खाल्यान्डको निम्ति आन्दोलन अहिलेसम्म गरिरहेछ, गोजामुमोमान हामी भयौँ, घोरामुमो भयो, अन्य दलहरू मिलेर नै पर्मानेन्ट पोलिटिकल सोलुसनको कुरा उल्लेख गरिसकेपछि त्यो कुरो आएपछि अरूको किन प्रयासमा प्रेसरमा बीजेपीले यो एजेन्डा चेन्ज गर्छ भन्ने हामीलाई लाग्यो। र यसले गर्दाखेरि मैले अघि पनि तपाईँलाई उल्लेख गरेँ है, जब बिसी रोयले हामी भारतमा भारतमा बस्ने हाम्रो गोर्खाको युनिटीलाई ब्रेक गर्नुको निम्ति विभिन्न भाषाको आधारमा विभिन्न जातिको विभेद गर्यो। मुरारजी देसाईले दार्जिलिङमा आएर नेपाली भाषा माग्नेहरू विदेशी हो भन्ने एउटा देशको यस्तो खालको आरोप लाउँदैछ। र हामी के भन्न चाहन्छौँ भने यो हाम्रो आन्दोलनमा सुरुमा गोरामुमुले कांग्रेसको सहयोगमा, कांग्रेसको समर्थनमा, कांग्रेससँग सहकार्यमा जातीय मुद्दा फत्ते गर्ने उहाँहरूले एउटा जुन कौशल लिनु भएको थियो त्यो कौशल विफल भयो। वर्तमानमा विमलजीले 2009 देखि राष्ट्रिय पार्टी बीजेपीसँग सहकार्य गरेर, गठबन्धन गरेर यो मुद्दालाई फत्ते गर्ने जुन उहाँको एउटा कौशल थियो त्यो पनि आजको दिनसम्म विफल भएको आज हामीले देख्दैछौँ। र अब उपरान्त आजको यो प्रेस वार्तामा हामी यो पनि भन्छौँ, अब उपरान्त हामीले धेरै कुरो सोच्नुपर्ने, भारतभरि छरिएर बसेको जुन गोर्खाहरूले हाम्रो जातीय सवालको निम्ति जुन आतुरता देखाउनु भइरहेको छ, एउटा सानो वार्ता भन्ने बित्तिकै त्यो वार्ताले कुनै फल दिइहाल्छ भन्ने इच्छा जाहेर गर्नु भइरहेछ। ती गोर्खा सन्तानहरूले अब चाहिँ यो कुरो चाहिँ यसरी हुन्छ भन्ने कुरोबाट चाहिँ अब हामी अलिकति अर्को बाटोमा जानुपर्ने अब हामीले महसुस गर्न थालिसकेका छौँ। जब जिटिए को सवाल आयो यो बैठकमा, त्यो जिटिए को सवाल आउने बित्तिकै तपाईलाई थाहा छ क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जिटिए को खेसरा 2017 को आन्दोलनमा भन्दा पहिला क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले जिटिए खेसरा जलाएको। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले अहिलेसम्म जिटिए को चुनाव लडेन कुनै पनि दिन, अनि लड्ने योजना पनि बनाएन। भनेपछि जिटिए क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन। यो जिटिए को मुद्दा यदि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मुद्दा होइन भने जिटिए को एजेन्डामा भइरहेको बैठकमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले भाग लिँदैन है। यो कुरो आज हामी तपाईहरुको माध्यममा घोषणा गर्न चाहन्छौँ। यसमा अब अरु को जान्छ भन्ने कुरोमा हामी त्यसलाई उहाँहरूलाई निर्देश पनि गर्न सक्दैनौँ, उहाँहरूलाई हामी सुझाव पनि गर्न सक्दैनौँ है। हुनु त यसमा अब जति साथीहरू उत्साहित थिए हामी जान्छ